सनपाट नगदे बाली को रूप में परिचित छ। कई वर्ष अगाडि किसानहरुले यो खेतीलाई पहिलो प्राथमिकता में राख्दै आएका थिए, तर पछिल्लो समय भने किसानहरुले सनपाट खेतीलाई घटाउँदै लगाएका छन्। अन्य खेती को तुलना में यह खेती में बड़ी मेहनत गर्नुपर्ने, खर्चिलो र झन्झटिलो हुने गरेको किसानहरुको अनुभव छ। तर मेहनत अनुसार को प्रतिफल नहुने भएकाले किसानहरु सनपाट खेतीबाट विस्थापित हुन थालेका छन्। सिंचाई को व्यवस्था नहुनु, समय में मलखाद र बीउ उपलब्ध हुन नसक्नु र मजदूर अभावले पनि किसानहरुले यो खेतीलाई घटाउँदै लगाएका हुन्। हिलोमा काम गर्ने मजदूर अभाव सँगै समयमा उचित मूल्य नपाएकाले सनपाटको खेतीबाट किसानहरु निराश हुँदै गएका छन्। मजदूर यसमा चाहिँ नि मजदूर चाहिन्छ क्या, मजदूर अब जन मजदूर पहिला पाउँदैन क्या, एकजनालाई चार चोटि भन्यो भने नि एकचोटि आउँछ क्या, एकचोटि आयो भने नि अब एकचोटि आयो भने एक दिनमा कति काम गर्न सकिन्छ। अब जन मजदूरको अभाव पहिला अलि सस्तो मिल्थ्यो, अहिले महँगो भयो। जुट तयार गर्ने काम निकै झन्झटिलो खर्चिलो हुने गरेकाले किसानहरू सनपाटको खेती गर्न हिचकिचाउने गरेका छन्। पछिल्लो समय किसानहरू व्यावसायिक जुट खेती गर्नुभन्दा पनि घरायसी प्रयोजनमा प्रयोग हुने डोरी, नाम्लो, दाम्लो र अन्य घरायसी सामान बनाउन थालेका छन्। दाउराको रूपमा चुलो बाल्न प्रयोग हुने सन्ठीको लागि पनि सनपाट लगाउने गरेको देखिन्छ। सनपाट खेतीमा लाग्ने मेहनत र खर्च अनुसार आमदानी नहुने भएपछि किसानहरू सनपाट खेतीलाई घटाएर यसको विकल्पको रूपमा धान र तरकारी खेतीलाई प्रोत्साहन गर्न थालेका छन्। कृषि ज्ञान केन्द्रले प्रत्येक वर्ष सनपाटको खेतीको उत्पादन घट्दै गएको जनाएको छ। सनपाट खेतीमा मजदूर बढी लाग्नुका साथै सनपाटलाई जुट बनाउन पानीमा कुहाउनु पर्ने, पोखरी र खोला नालामा पानी नभएको कारण कुहाउने ठाउँको समेत समस्या हुने गरेकाले पनि जुट खेती घट्दै गएको हो। जुट खेतीले नगद आमदानी दिनुको साथै खेतलाई मलिलो बनाई उब्जाउ समेत बढाउने गर्दछ। तर व्यापारीहरूले किसानहरूसँग कम मूल्यमा जुट खरिद गर्ने र बढी मूल्यमा बिक्री गर्ने गरेकाले पनि किसानहरू हतोत्साहित भएको देखिन्छ। र त्यो जुटकै उसबाट गर्दाखेरि र त्यसको बजारको चाहिँ मूल्य त्यो दिएपछि किसानहरू सजिलोसँग गर्न सकिन्छ। त्यसै कारण यो घट्दै गर्दै जुटको के अरे एरिया अरू झन् विस्तार हुन्छ। तर अब मूल्य नतोकेर, सरकारले मूल्य नतोकेर र बजारको भाउ चाहिँ नभएको हुनाले बिस्तारै के हुन्छ मान्छे छोइरहेको छ, अर्को पालितिर आर्थिक भइरहेको छ। मोरङ जुट उत्पादनमा अग्रणी जिल्लाको रूपमा चिनिन्छ। जुट उत्पादनको मुख्य क्षेत्र भएकाले देशकै पहिलो जुट उद्योग विराटनगर जुट मिल्स यसै क्षेत्रमा स्थापना भएको छ। अहिले पनि विराटनगरमा बाबा जुट मिल लगायत जुट मिलहरू यसै क्षेत्रमा सञ्चालन रहेका छन्। उद्योगलाई चाहिने कच्चा पदार्थको रूपमा आवश्यक पर्ने जुट खेती घटेकै कारण मुलुकको पहिलो उद्योग विराटनगर जुट मिल बन्द हुन पुगेको छ। सरकारले विराटनगर जुट मिललाई पुनः सञ्चालन गर्ने भनेको छ। त्यसैले योभन्दा अगाडि जुट खेतीलाई सरकारले प्रोत्साहन गर्नुपर्ने देखिन्छ। इमेज न्युजका लागि विराटनगरबाट गोपाल पोखरेलको रिपोर्ट।